दर्शक बिन नमस्कार टसी दिले फ्याबुला म लोमे टसी छेबेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। यो भिडियो चाहिँ कुञ्चनामी स्यालुङभित्रको विषयमा मैले बनाइरहेको छु। मैले झन्नै 5-6 पार्ट चाहिँ मैले भिडियो बनाएर पोस्ट गरिसकेको छु र यहाँनिर मैले अहिले बताउनु पर्दाखेरि अहिले चाहिँ मैले शरणगमन हामीले क्याप्डो भनेर भन्छौँ अघि यसको विषय लिएर चाहिँ मैले आज यहाँ बताउनेछौँ। यहाँनिर चाहिँ थेक्बा ची क्याप्डो भनेर भन्दैछ अघि सामान्यतया यानको चाहिँ शरणगमन भनेर भन्दैछ। अब यो पार्ट चाहिँ कुन चाहिँ पार्ट रहेछ भन्दाखेरि यो कुञ्चनामी स्यालुङभित्र भएको पार्ट हो अघि लामाला च्यासु छ्यो साञ्जेला च्यासु छ्यो छ्यो र च्यासु छ्यो गिनो र च्यासु छ्यो भनेर चाहिँ यो पार्ट छ। हामीले शरणगमन गर्दाखेरि चाहिँ यो पाठलाई चाहिँ पढ्नुपर्छ अरे हामीले ढोक्दाखेरि अघि यो पाठ पढ्नुपर्छ। गुम्बामा गएर ढोकेको होस् अथवा हामीले छेतिनतिर ढोकेको होस् अथवा हामीले गुरुहरूलाई ढोक्दाखेरि पनि तिनचोटि ढोक्दाखेरि चाहिँ लामालाई च्यासु छ्यो साञ्जेलाई च्यासु छ्यो छ्यो र च्यासु छ्यो गेदोलाई च्यासु छ्यो भनेर चाहिँ हामीले ढोक्नुपर्छ भनेर भन्नुहुँदैछ। यहाँनिर हुनु चाहिँ अब हाम्रो जुन चाहिँ मन्डो बज्दाखेरि ढोक्ने आफ्नो आफ्नो परम्पराको पाठहरू हुन्छ। निङथिकको आफ्नै पाठ छ भने त्यस्तै गरेर कुञ्ची चिटीको आफ्नै पाठहरू छ, झ्याङदेवको आफ्नै पाठहरू छ अनि न्युङ्नेको जुन चाहिँ छ त्यसको पनि आफ्नै पाठहरू हुने रहेछ। तर ठिक बा ची क्याप्टो भनिसकेपछि सामान्यतया यो ज्ञानहरूको चाहिँ अघि सबै माथिदेखि मुनिसम्म मिल्ने चाहिँ यो पाठ रहेछ। लामालाई च्याप्सु छ्यो साञ्जेलाई च्याप्सु छ्यो छेलाई च्याप्सु छ्यो गिपनलाई च्याप्सु छ्यो जुन चाहिँ ज्ञानमा जुन चाहिँ के अरे परम्परा अनुसारले पनि के अरे पढ्दाखेरि चाहिँ जुन चाहिँ परम्परा अनुसारको भए तापनि यो पाठलाई पढेर हामीले ढोक्नु मिल्ने रहेछ। त्यसैले गर्दाखेरि यहाँ यो कुञ्चनामी स्यालुङभित्र चाहिँ से क्याप्टो सिकु दुठापास यो जुन चाहिँ लामालाई च्याप्सु छ्यो साञ्जेलाई च्याप्सु छ्यो छेलाई च्याप्सु छ्यो गिपनलाई च्याप्सु छ्यो भन्ने पाठ छ यसलाई चाहिँ क्याप्टो सिकोर भनेर भन्दोरहेछ हगि। अनि धिदाबलाई हिदाब दुजास यहाँनिर के भन्दैछ भन्दाखेरि यो जुन चाहिँ पाठ छ शरणगमनको पाठ छ यसलाई चाहिँ हामीले मूल आधार बनाउनु पर्यो अरे हगि। मेन जुन चाहिँ अब इष्टदेव चाहिँ हामीले यो जुन चाहिँ क्याप्टो शरणगमनको पाठ छ यसलाई बनाएर चाहिँ हामीले ढोक्नुपर्छ भनेर भन्नुहुँदैछ। अब यो जुन चाहिँ लामालाई च्याप्सु छ्यो साङ्गेलाई च्याप्सु छ्यो छेलाई च्याप्सु छ्यो गेदोलाई च्याप्सु छ्यो भन्ने जुन चाहिँ यो पाठ छ यसको एउटा कथा पनि छ। म यो कथा पनि यहाँनिर पढेर पहिला सुनाइदिइहाल्छु। मुन कुन्ब झेबा सिङ्गी सुन्नेस साङ्गेलाई च्याप्सु छ्यो सो क्याप्टो छारे दङ डब युपेनास नेपाली ज्ञाने नाप्ताङ वेस अघि यहाँनिर के भन्दैछ भन्दाखेरि उहिले नै अब यो टिबेटको कुरा रहिसक्यो है। अनि एउटा गाउँमा चाहिँ चोर आएछ, त्यो चोरलाई चाहिँ मान्छेहरूले समातेर चाहिँ लामालाई च्याप्सु छ्यो साञ्जेलाई च्याप्सु छ्यो छेलाई च्याप्सु छ्यो भने पिट्यो कि फेरि लामालाई च्याप्सु छ्यो साञ्जेलाई च्याप्सु छेलाई च्याप्सु छ्यो भन्दै पिटेछ। जतिचोटि लामालाई च्याप्सु छ्यो साञ्जेलाई च्याप्सु छ्यो छेलाई च्याप्सु छ्यो गेदोलाई च्याप्सु छ्यो भन्दै पिट्यो अनि जतिचोटि भन्यो त्यतिचोटि पिट्ने अघि त्यसरी पुरा पिटेछ उसलाई त्यो चोरलाई पिट्यो। पिटेर चाहिँ नाक ताम्बे त्यहाँदेखि चाहिँ छोडेर पठाइदिएछ त्यो गाउँबाट पठाइदियो उसलाई। अनि अब त्यो जुन चाहिँ चोर छ त्यो चोर चाहिँ अब गयो हगि। अनि क्याप्टो छिप दे नाम नाचे झुङ दाङ एर्मे दु हिटला साइसिङ यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ अनि जुन चाहिँ त्यो अघि पिटेको थियो पिटेको ठाउँमा उसलाई दुखिरहेछ दुखिरहेछ तर उसले सँगसँगै मनमा अघि पिट्दाखेरि चाहिँ अनि लामालाई च्याप्सु छ्यो साङ्गेलाई च्याप्सु छ्यो छेलाई च्याप्सु छ्यो गेडोलाई च्याप्सु छ्यो भन्ने शब्द छ मनमा आफसे आइरहेछ कि उसलाई मनमा आइरहेछ। अनि यहाँ पिटेको छ यहाँ सम्झ्यो यहाँ मनमा त्यो आइहाल्यो उसलाई फेरि अर्को ठाउँमा पिटेको छ उसलाई त्यो दुखेको छ त्यहाँ अब दुखेको उयो गर्दाखेरि चाहिँ महसुस गर्दाखेरि त्यहाँनिर फेरि लामालाई च्याप्सु छ्यो भन्ने शब्द आइहाल्यो उसलाई मनमा त्यही कुरा नै खेलाइ बसेछ कि लामालाई च्याप्सु छ्यो साङ्गेलाई च्याप्सु छ्यो छेलाई च्याप्सु छ्यो गेडोलाई च्याप्सु छ्यो भन्दै मलाई अघि पिटेको भनेर चाहिँ उसले त्यो एकदमै जहाँ जहाँ दुखेको छ उसलाई त्यो सम्झिँदाखेरि उसलाई त्यो याद आइहाल्यो अरे अघि। अनि त्यो मान्छे गएर कहाँ बसेछ भन्दाखेरि चाहिँ अब रात पर्दै गएपछि साम्ब सिकी नहुँदो यहाँले देवेस एउटा फुलको मुनि गएर चाहिँ ऊ सुतेछ राति अब जाँदा जाँदा राति भयो होला नि अघि। अनि त्यो फुलको मुनि सुतेछ अब त्यो फुलमा चाहिँ डरैलाग्दो मसानहरू भन्छ नि हामीले होइन भूतहरू मसानहरू चाहिँ आउँथ्यो अरे। साम्बा थोक्ने छुर हाटे मङ्गो हुवा नम अघि
त्यसरी चाहिँ त्यहाँनिर भूतहरू आउँथ्यो, त्यो दुई पनि भूतहरू आउँदै गयो अरे। अनि भूत अब के अरे हामीले भूत प्रेत अनि मसानहरू भन्छ नि त्योहरू आउनु थाल्यो, अब त्यो के अरे पुल माथि आउनु थाल्यो। अनि जुन चाहिँ अघि त्यो के अरे चोरलाई चाहिँ कुटेको टुट्दाखेरिको शब्द चला मलाई च्याउसुज्यो साँझेलाई छोला च्याउसुज्यो घिर्दा च्याउसुज्यो भन्ने शब्द छ, त्यो चाहिँ उसको मनमै अहिलेसम्म खेलिरहेछ कि तपाईँको। अनि त्यहाँ अब त्यसरी चाहिँ अब भूतहरू आउँदै गर्दाखेरि चाहिँ जुन चाहिँ लामालाई च्याउसुच्यो साङ्गेलाई च्याउसुच्यो भन्ने शब्द छ नि, त्यो चाहिँ भूतहरूले पनि सुनेछ अरे क्या तपाईँको। उसले मनमा खेलाइरहेछ त्यो शब्द चाहिँ अब धानीबाट गएर होला नि अघि अब कानमा सुनेछ, त्यो मसानहरूले पनि सुनेछ। सुनेर चाहिँ अनि के भनेछ भन्दाखेरि दिना कुन्छला च्याप्टो छ्यावासी दुख सेटेस, यहाँनिर चाहिँ त्रिरत्नलाई शरणगमन गरेको एकजना मान्छे चाहिँ रहेछ अघि, त्यो भनेर चाहिँ चियोदेखि ड्रेस हुनुहोस् है, त्यहाँबाट जुलो हामी जानुपर्छ, अब भागेर जानुपर्छ, त्यहाँ बस्नु हुँदैन भनेर चाहिँ भूत प्रेतहरू पनि त्यहाँबाट चाहिँ भागेर गएको अरे कि तपाईँको। मसानहरू भन्छ नि मसानहरू चाहिँ भागेर गएको अरे हो। त्यस्तो कथासँग जोडेको यो जुन चाहिँ के अरे शरणगमनको पाठ छ, यो पाठ चाहिँ एकदम ठुलो पाठ रहेछ। यो शरणगमन गर्यो भने चाहिँ अनि यहाँ के हुने रहेछ भन्दाखेरि हेर्नुहोस् है त, छेत्री मिल्यो कथा युङ सिङ अरे है, अहिलेको जुनीमा हामीलाई नचाहिने जुन चाहिँ हामीमा आइलाग्छ नि त्यो कुराहरू आइलाग्दैन अरे। मिजुङ सिङ दुई सम्बा थाम्जे नङ्गिठो भरे, हामीले चाहेको हाम्रो इच्छाहरू चाहिँ आफसे आफ पुरा भएर जान्छ भनेर चाहिँ भन्दैछ। त्रिरत्नको शरणगमन गर्यो भने चाहिँ हामीलाई त्यस्तो नराम्रो नहुने रहेछ अनि हाम्रो ग्रहदशाहरू पनि हामीलाई नलाग्ने रहेछ भनौँ न, अनि हामीले चिताको कुराहरू पुगेर जान्छ अरे। कि हामी सोसिङ्स अघि अनि के अरे भगवान्हरूले पनि हामीलाई रक्षा गर्छ भनेर भन्दैछ अघि, रक्षा गर्ने त्यस्तै गरेर नाक्सो दिदोङ्गे नाम ये मिले भा हिन्देस। अनि यो जुन चाहिँ बाधा पुर्याउनेहरू छ नि, हामीलाई बाधा पुर्याउने, हानि पुर्याउने, हामीलाई अत्याचार गर्ने, हामीलाई एकदम हामीले चिताको कुराहरू नपुर्याइदिनेहरू हुन्छ नि त होइन, त्योहरू सबै हटेर जान्छ अरे मिनी भाइन भनेर भनेपछि उनीहरूको कुनै शक्ति रहने भएन त्यहाँनिर। हो त्यति साह्रो ठुलो चाहिँ अनि पाठ रहेछ यो, आमालाई च्याउसुच्यो साङ्गेलाई च्याउसुच्यो छोरा च्याउसुच्यो गिद्धलाई च्याउसुच्यो भन्ने पाठ है। हो त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ अनि शरणगमन चाहिँ जानु पर्यो, त्रिरत्नमा शरणगमन जानु पर्यो अघि। शरणगमन भन्ने बित्तिकै फेरि अब यहाँ पाठमा त लामालाई च्याउसु छियो भनेको, लामा भनेको गुरु भइहाल्यो, च्याउसु छियो भनेको शरणमा जान्छु भनेको नि अघि, साङ्गेलाई च्याउसु छियो साङ्गे भनेको बुद्ध, अनि च्याउसु छियो भनेको शरणमा जान्छु भनेको, छियो भनेको धर्म, धर्मको शरणमा जान्छु भनेको, अनि घिदुन भनेको सङ्घ, सङ्घको पनि शरणमा जान्छु भनेको त हो नि अघि। हामीले चाहिँ त्रिरत्नको शरणमा गइसकेपछि चाहिँ अब यो शरणमा जानुभन्दा अगाडि चाहिँ आफूलाई चाहिँ अघि विश्वासको श्रद्धा हुनुपर्छ भनेर योभन्दा अगाडिको भिडियोमा बताइसक्यौँ हामीले अघि। अनि आफूलाई विश्वासको श्रद्धा मनमा एकदम उत्पन्न गरेर चाहिँ हामीले शरणगमन गयौँ भने चाहिँ हामीलाई यो प्रकारको अघि ठुलो ठुलो ग्रहदशहरू आए तापनि त्यो ग्रहदशहरू सबै हटेर जान्छ अरे। हामीलाई ठुलो ठुलो आइलागे तापनि त्योहरू हटेर जाने रहेछ अघि, हामीलाई नराम्रो त्यस्तो हुनेवाला छ भने त्यो पनि सबै हटेर जाने रहेछ। यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ रानी छु घन्दो ढुङ्गेर ला सोपर ढुइ दुई घुइ छ कि साङ्गे दाम कुन्छलाई छाताले ढो भनेर भन्दैछ अघि। हामी यताउता अब कतै काम गर्नु जानु छ भने पनि, टाढोतिर अब यात्राहरू गर्नु छ भने पनि, त्यो दिशाको चाहिँ बुद्ध बोधिसत्वहरूलाई चाहिँ हामीले चाहिँ अनि शरणगमन गरेर अघिको पाठ पढेर चाहिँ ढोकेर चाहिँ हामी गयो भने चाहिँ अनि राम्रो हुन्छ भनेर भन्दैछ अघि। हो त्यसैले गर्दाखेरि चाहिँ हामीले यो कुराहरू एकदम बुझ्नु परेको छ, हामी कतै यात्राहरू गर्नु छ, हामी कतै कामको लागि जानु छ भने पनि जुन चाहिँ यो पाठ पढेर चाहिँ त्यहाँ त्यो ठाउँको बुद्ध त्रिरत्नलाई चाहिँ हामीले ढोकेर चाहिँ लु है म चाहिँ यसरी आउँदैछु भनेर चाहिँ ढोकेर चाहिँ अब हामी जाने हो भने हामीलाई बाटोमा बाधा पनि नआउने रहेछ अघि। अब हामीले के गर्नु गएको छ त्यो पनि पुरा भएर जाने रहेछ नि त। त्यसैले गर्दाखेरि शरणगमन एकदम ठुलो रहेछ। देनास यहाँनिर त्यो जुन चाहिँ अघि मैले कथा बताएँ त्यो मुनिपट्टि के भन्दैछ भन्दाखेरि, त्यसैले निङ थापाने मनभित्रबाट नै कोला क्यासु चौनास अघि त्रिरत्नको शरणमा गयो भने चाहिँ छे दि नेपाल सेलवा ला अघि, अहिलेको जुनीको
निर्वाह भनेको हामीलाई अत्याचार गर्ने हाम्रो बाधा विघ्नहरू भनेको नि अघि त्यो हटाउनुको लागि चाहिँ डेले थापा मिचिङ योभन्दा अरू कुनै पनि छैन भनेर भन्दैछ। हो त्यसैले गर्दाखेरि हामीले चाहिँ अब त्रिरत्न शरण गमन चाहिँ गर्नुपरेको कारण पनि त्यही रहेछ, हामीले गर्नु नै पर्ने रहेछ नि अघि। अनि यो जुनीको बाधा विघ्नहरू सबै हटिन्छ, आफूले चिताको कुरा पनि पुगेर जान्छ र सीमा थर्वाद नाम्खिङ्गी गोफङ याङ थोपासो फिङ्गसङ्गी मिठा भनेर भन्दैछ अघि। अर्को उयसमा पनि अब यो अहिलेको उयसमा त भयो अघि हामी हाम्रो बाधाहरू सबै हट्ने भयो भने यहाँदेखि उता पनि हामी चाहिँ अनि मुक्त भएर जाने अथवा हामी बुद्धत्व प्राप्त गरेर जाने हो, त्यस्तो खालको फाइदाहरू चाहिँ धेरै फाइदा छ भनेर भन्दैछ है। त्यसरी गर्दाखेरि चाहिँ हामीले शरणगमन चाहिँ एकदमै जानुपर्ने रहेछ, त्रिरत्न शरणगमन। र शरणगमन गरिसकेपछि हामीले के गर्नु हुँदैन त र के गर्नुपर्छ त भन्ने विषय लिएर पनि यहाँनिर यो पनि हामीले एकदम बुझ्नुपर्छ। यो बुझेन भने फेरि शरणगमन मात्र गरेर हुँदैन, यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि काव्य लब्ज्य र दिव्य लब्ज्य भनेर भन्छ। यहाँ के अरे कुञ्चनामी स्यालुङभित्र चाहिँ पाङ्ज्यासुम अनि डुब्ज्यासुम भनेर छ कि त्याग्नुपर्ने तिनवटा अनि हामीले गर्नुपर्ने तिनवटा अनि छ्यातुनसुम भनेर भन्दैछ है। अब यो तिनवटा त्यो चाहिँ यहाँनिर रहेछ कि त्यसलाई पनि मैले यहाँनिर बताउनु पर्दाखेरि पहिला थम्बो पाङ्ज्यासुम्नी त्याग्नुपर्ने तिनवटा चाहिँ के हो भन्दाखेरि साङ्गे र च्यासोमेस कि बुद्धको शरणमा गइसकेपछि खोराखुरी लाला छाङ निछल से जाति यस कि संसारिक देवी देवताहरू हुन्छ नि उनीहरूको शरणमा हामी पर्नु हुँदैन भनेर भन्दैछ कि छिटो मुदे बेठा वाङछु दाङ क्याप्चु लसो ढाङ्गी खोरे ढुङ्गाले माधुर वा नाम दाङ। यहाँनिर के भन्दैछ भन्दाखेरि बाहिरी जुन चाहिँ संसारिक देवी देवता छ उनीहरूलाई चाहिँ किन हामीले शरणगमन गर्नु भएन भन्दाखेरि चाहिँ उनीहरू पनि यो संसारको दुःखमा नै परिरहेको छ, यो दुःखबाट चाहिँ मुक्त भएको छैन भनेर भनेपछि हो त्यसैले गर्दाखेरि हामी शरणमा चाहिँ जानु नहुने रहेछ उनीहरूको। सेन्य युल्हा धङ सिधा ला चोक्बा छिदिङ युल्हाडे थो छे नम ल छिमी च्याम्रिजो सुन्ने छ्यामा छेपा ला चोक्बा मिजास अघि। अनि हाम्रो यो जुन चाहिँ हाम्रो ठाउँको हामीले देवी देवताहरू मान्छौँ र भूमिप्रतिहरू हुन्छ नि उनीहरू पनि यो सांसारिक अब एकदमै शक्तिशाली देवी देवताहरू हो अरे अघि। उनीहरूलाई चाहिँ अब पछिसम्मको हामी बुद्धत्व प्राप्त गर्ने सम्मको चाहिँ अब क्यामिस सुन्ने यस अघि शरणनायक भनेर चाहिँ मानेर चाहिँ उनीहरूलाई ढोग गर्ने छेवा पूजाआजा गर्ने हो त्यस्तो चाहिँ गर्नु हुँदैन भनेर भन्दै चाहिँ अब बुद्धको शरणमा गएपछि यो गर्नु नहुने रहेछ। अनि धर्मको शरणमा गएपछि चाहिँ के गर्नु हुँदैन भन्दाखेरि छेल च्याप्सो सङ्गे धर्मको शरणमा गइसकेपछि सेमचेन ला छेवा पाङ्से सुन्तिस अघि प्राणीलाई चाहिँ हामीले अत्याचार गर्नु हुँदैन भनेर भनेपछि कुनै पनि प्राण भएको चिज हुन्छ नि अघि त्यसलाई चाहिँ हामीले अत्याचार गर्नु नहुने रहेछ कुरा चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। त्रिरत्नको शरणमा गइसकेपछि हामीले अघि प्राण हत्या जस्तो कुरा पनि गर्नु भएन, अरूलाई कुटपिट पनि गर्नु भएन अघि। अब छेवा पाङ भनेर भन्दैछ नि अरूलाई नराम्रो गर्ने हो त्यसो चाहिँ हामीले त्याग्नुपर्छ भनेर भन्दैछ। सबै सेलस निजिङ छेउ जेवा मिलम दुया मिच्यावर बेबा ठप चिन्युसो चुङ अरे अघि। अब यो अरू प्राणीहरूलाई हामीले त्यो अत्याचार गर्ने हुन्छ नि अघि हो त्यो चाहिँ सपनामा पनि हामीले गर्नु हुँदैन भनेर भन्दैछ कि हामीले एकदम प्रयास गरेर चाहिँ जति सक्दो चाहिँ हामीले त्यो प्राणीहरूलाई अत्याचार नगर्ने हो त्यस्तो चाहिँ हामीले एकदमै कोसिस गर्नुपर्छ भनेर भन्दैछ। अनि सङ्घको शरणमा गइसकेपछि चाहिँ यदि त्यसो समय ढोक मुन्थे च्यान्दा मिडोक्स यस हुन्थे सके हामीले आफ्नो सङ्घहरू बाहेक अरूसँग चाहिँ हामीले सङ्गत गर्नु हुँदैन अरे किन भन्दाखेरि चाहिँ अनि घेलवे तेम्बा दा तम्बा ला चुबेस तम्बा चुबेस साङ्गे ला मिधि बिछि मिधि बेस छिटो मुदे बिरिक दा थुम्बा मिडोक्स अघि। किन चाहिँ हामीले त्यसरी सङ्गत गर्नु भएन भन्दाखेरि चाहिँ उनीहरूसँग सङ्गत गऱ्यो भने चाहिँ उनीहरूले चाहिँ अब बुद्ध र बुद्धको जुन चाहिँ अब धर्म छ त्यसलाई चाहिँ उनीहरूले श्रद्धा नै गरेको हुँदैन, विश्वास नै गरेको हुँदैन कि त्यसैले गर्दाखेरि हामीले सङ्गत गर्नु भएन कि सङ्गत गरिपठायो भने चाहिँ हामीलाई पनि त्यो बाटोमा हिँडाउँछ फेरि कि बुद्ध र बुद्धको धर्म जुन चाहिँ छ बुद्धको शासन जुन चाहिँ छ अनि त्यसलाई चाहिँ अब हामी
लाई पनि विश्वास नहुने चाहिँ बनाइदिन्छ नि त कि त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ हामी उनीहरूसँग सङ्गत गर्नु भएन अरे सङ्गत गर्नु भएन भन्ने बित्तिकै फेरि उनीहरूसँग यसो अब मिटिङ सिटिङ गर्नु भएन भन्दाखेरि त्यो त होइन होला कि अब गएर कोही बेला मिटिङ गर्नु परिहाल्छ कोही बेला गएर अब त्यहाँनिर विवाहतिर जानु परि गयो कोही बेला अब केमा जानु परि गयो अघि त्यो जानु त मिल्छ तर पनि सङ्गत गर्नु भएन भन्ने कुरा चाहिँ रहेछ अनि यो चाहिँ भयो अब हामीले त्याग्नुपर्ने हगि बुद्धको शरणमा गइसकेपछि संसारिक देवी देवताको शरणमा हामी जानु भएन अनि धर्मको शरणमा गइसकेपछि कुनै पनि प्राणीलाई हामीले हराम गर्नु भएन अनि सङ्गतको शरणमा गइसकेपछि हामी अरूको अनि सङ्गत गरेर हिँड्नु भएन अरे यो चाहिँ हामीले त्याग्नु पऱ्यो हगि अनि हामीले गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि टुप्जा सुन भनेर भनेपछि हामी साङ्गे लत्यासु सोङ्गे साङ्गे कन्छ्यो घिएकी तिन छाप्दुङ हिँड्छ लिबी छियो अरे बुद्धको शरणमा गइसकेपछि चाहिँ अनि बुद्धको प्रतिमाहरू बुद्धको मूर्तिहरू चाहिँ अब कोही ठाउँमा चाहिँ यसो टुक्रे गरेको पनि भेट्छौँ नि हामीले त्यसलाई पनि हगि अनि हामीले एकदमै आदर गरेर चाहिँ आफूले शिरमा राखेर चाहिँ एकदमै लगेर राम्रो सफा ठाउँमा चाहिँ राखिदिनुपर्छ अरे अनि त्यो जुन चाहिँ अब फुटेको भए तापनि त्यो मूर्तिलाई चाहिँ साङ्गे कन्छोमै युडिसी के दे तनाजहाज अरे प्रत्यक्ष बुद्ध नै हो भनेर चाहिँ हामीले मान्नुपर्ने रहेछ सम्झिनु सक्नुपर्ने रहेछ अघि हामीले श्रद्धा गर्नु सक्नुपर्ने रहेछ त्यो चाहिँ गर्नुपर्छ अरे छे र चाप्छ सोम्नेस अब धर्मको शरणमा गइसकेपछि के गर्नुपर्छ भन्दाखेरि सुम्र मिगे रेमा नाचिक हिँड्छे ल घिबा के चिवे छेदे छिकोन्छे ढुसिए स्यास अघि धर्मको शरणमा गइसकेपछि चाहिँ जुन चाहिँ धर्मको शब्दहरू छ नि त अघि त्यो चाहिँ अब टुक्रा भएको अथवा फाटेको च्यातेको ओरेको भेटिहाल्यो भने पनि त्यसलाई पनि हामीले एकदमै लो यो चाहिँ के अरे छे कन्छौँ धर्मरत्न नै हो भनेर चाहिँ एकदमै मान्नुपर्छ अरे मान्नु सक्नु पऱ्यो हगि र अहिले हामीले यहाँनिर कुरा गर्नुपर्दाखेरि चाहिँ यो जुन चाहिँ छ नि त छे कन्छौँ हगि अनि यो चाहिँ हामीले कहाँ भेट्छौँ भन्दाखेरि चाहिँ अहिले घरि विशेष गरेर हामीले त्यो एकदम छुनुङहरू लाउँछ नि होइन छुलुङ भन्छ हामीले अब त्यसलाई अब धाचो पनि भन्छ यसो अब झुन्डाएर राख्ने अनि लुङदरहरू हुन्छ नि अघि अब त्योहरू चाहिँ अब विशेष गरेर प्रायः चाहिँ जङ्गलमा लाउँछ अनि घर घरमा पनि लाउँछ भनौँ न अब अहिले यहाँनिर त्यस्तै छ नि त चलन त्यो चाहिँ पुरानो भएर गइसकेपछि आधा टुक्रा भएर झरेको हुन्छ भुइँतिर अघि अब धेरै त्यसरी झरेको हुन्छ हामीले नबुझेको कारणले गर्दाखेरि त्यसलाई नाम्दै हिँड्ने कुल्चिँदै हिँड्ने गरिरहेको छौँ त्यो ठुलो पाप रहेछ हामीले देख्यौँ भने चाहिँ टुक्राहरू भेट्छ धेरै भेट्छ है पुरानो भएर त्यसरी झरिरहेको मुनि अब खसिरहेको भेट्छ नि त्यसलाई टिपेर चाहिँ राम्रोसँगले राम्रो ठाउँमा राखिदिनु पर्दो रहेछ अनि सकेसम्म चाहिँ अब झन् अब त्यसलाई अब यसो सानो भए तापनि यसो जलाइदिनु भयो भने राम्रो हुन्छ हुनु चाहिँ छेलाई जलाउनु हुँदैन यो कुरा हामीले बुझ्नुपर्छ तर पनि त्यसरी टुक्राहरू भेट्यो भने त अब राखेर पनि भएन नि त अघि त्यहाँ अब सफा ठाउँमा राख्यो भने हावाले उडाएर फोहोरतिर लैजाला अनि फेरि मान्छेले कुचिने ठाउँतिर पुग्ला त्यसैले गर्दाखेरि त्यसलाई चाहिँ हामीले जलाइदिनु पर्ने रहेछ भनौँ न यो चाहिँ हामीले एकदम बुझ्नुपर्छ है त घिदुङ त्यो सुसोङ्गे घिदु कन्छु गी तिन हेम्बा मर्सरी हिँड्छे घिदुङ न घिदुसी स्यामे घिबे छि चिउ ते चाँसर स्याम देव त धर्म चार अघि अनि सङ्घको शरणमा गइसकेपछि चाहिँ सङ्घको जुन चाहिँ यस्तो वस्त्र छ लुगाहरू छ कि फाटेको लुगा होस् अथवा नयाँ लुगा होस् अथवा पर झरिरहेको लुगा होस् अब रातो र पहेँलो लुगाहरू चाहिँ हामीले अनि भेटिहाल्यो भने त्यसलाई चाहिँ एकदम आदर गरेर चाहिँ हो यो चाहिँ सङ्घ नै हो भनेर चाहिँ लक्कै राम्रो ठाउँमा चाहिँ राखिदिनु पर्ने रहेछ हामीले हगि त्यसलाई कुल्चिँदै हिँड्ने याद नगरिकन हिँड्ने त्यस्तो चाहिँ गर्नु हुँदैन भनेर यहाँनिर त्यो भन्दैछ कि अनि हामीले एकदम श्रद्धा गर्नु सक्नु पऱ्यो नि त सङ्घ नै हो भनेर चाहिँ एकदम राम्रो ठाउँमा राखिदिनुपर्छ अरे चाहन्छ स्याते भयो त थाहा जा भनेर भन्दैछ है अब यो चाहिँ के भयो भन्दाखेरि चाहिँ अब गर्नुपर्ने है तिनवटा बुद्धको शरणमा गइसकेपछि बुद्धको अब प्रतिमाहरू भाँचेको भेटिहाले पनि एकदमै आदर गरेर चाहिँ राम्रो ठाउँमा राखिदिनुपर्ने अनि धर्मको शरणमा गइसकेपछि यो धर्मको अक्षर एउटा मात्रै अब टुक्रा भेट्यो भने पनि त्यसलाई पनि हामीले एकदम राम्रोसँगले चाहिँ अनि सफा ठाउँमा राखिदिनुपर्ने अथवा जलाइदिनुपर्ने सङ्घको शरणमा गइसकेपछि चाहिँ यस्तो वास्त्रहरू हुन्छ नि अनि वास्त्रलाई पनि सङ्घ नै हो भनेर सोचेर चाहिँ राम्रो ठाउँमा राखिदिनुपर्छ भनेर चाहिँ यहाँनिर त्यो भन्दैछ त्यसरी चाहिँ हामीले शरणमा जानुपर्ने रहेछ
हगि अनि यहाँनिर अर्को चाहिँ छ्यातुनसुम्नी भनेर भन्दैछ है। अब यो छ्यातुनसुम चाहिँ के रहेछ हेरौँ है त, धाता रा लामधुर कि नेटुम्बे लामा घिवे सिङ्गिन ला अरे अहिले हामीलाई हगि लामधुर लाम भनेको हामीले हासिल गर्नुपर्ने, धुर भनेको हामीले त्याग्नुपर्ने हगि, त्यो मार्ग देखाउने मार्गदर्शक गुरुलाई चाहिँ साङ्घी कञ्चोकै विदुषी साग्ने यस अघि प्रत्यक्ष बुद्ध नै हो भनेर चाहिँ हामीले संज्ञा राखेर चाहिँ प्रत्यक्ष बुद्ध नै हो भनेर हामीले सम्झेर चाहिँ ठानास कि ढिमा चम्ला याम निगम्बर र श्याप्त हुँदा यी गुरु ला बेस अनि अन्तिममा गुरुको चाहिँ जुन चाहिँ अब शरीरको शरीरबाट आउने त्यो के अरे ढिपमा के भन्छ छाया छायालाई पनि हामीले कुलसिङ्गु त उतै राखोस् नाङेर जानु पनि हुँदैन भनेर भन्दैछ। अनि गुरुलाई चाहिँ सबै हामीले सहयोग गर्नुपर्ने, छ्यातो गर्नुपर्ने, साँच्ची गर्नुपर्ने अनि आदर गर्नुपर्छ भनेर भन्दैछ है। अनि लामा दम्बा दे काजी तर चल्यो सुङ नामला छिकुन छ ऋषि स्याल्ने चिसुङ दम्दो लङसिङ स्वमी सुर चम्याङ मिचास है। अनि गुरुले चाहिँ वचनहरू के भन्नुभयो भने पनि त्यो वचनलाई चाहिँ हामीले अलिकति पनि अनि के अरे नगरिकन चाहिँ त्यतिकै राख्नु हुँदैन अरे, हामीले त्यो वचनहरूलाई चाहिँ पुरा गर्नु पऱ्यो नि। गुरुले केही काम अरायो भने पनि त्यो काम गरिदिनु पऱ्यो, गुरुले केही धर्मको कुराहरू अनि सुनाइहाल्यो भने त्यसलाई हामीले चाहिँ एकदम गर्नु सक्नुपर्छ भनेर चाहिँ भन्नुहुँदैछ। जो गुरुको वचनलाई चाहिँ हामीले होइन टुक्राउनु हुँदैन भनेर भनेपछि है, यो दुईवटा भयो छ्यासुन तिनवटा रहेछ नि होइन। अब मार्गदर्शक गुरुलाई बुद्ध नै मान्नु पऱ्यो, अर्को चाहिँ गुरुको वचनलाई चाहिँ हामीले प्रत्यक्ष हगि अनि धर्मरत्न हो भनेर चाहिँ मान्नु सक्नुपर्ने रहेछ। लामी खरदास लोभमा राङ्गी टोक छाम्रोसँग चेवा नाम्ला घिदुङ कन्छोक नै घिदुसी साप्दे नुङ्गा युसुङ घि तेन्सिङ मिङ्गेबा किचिकमा चाम्या मिचास हगि। अनि गुरुको चाहिँ शिष्यहरू हुन्छ नि त होइन, गुरुको चेलाहरू हुन्छ नि त, गुरुको चेलाहरूलाई पनि आफू एकदमै अब आफ्नो चाहिँ एकदमै मित्र हगि मिल्ने साथी हो एकदमै राम्रोसँगले चाहिँ हामीले उसलाई पनि प्रत्यक्ष चाहिँ अनि सङ्गा हो भनेर चाहिँ हामीले मान्नुपर्छ अरे त्यो भनेर भन्दैछ। त्यस्तो प्रकारले चाहिँ हामीले चाहिँ शरणगमनहरू गर्नुपर्ने रहेछ। मैले यहाँनिर तपाईँहरूलाई छोटोमा केही अब शरणगमनको विषय लिएर बुझाउन चाहेँ हुनु चाहिँ अब शरणगमन यहाँनिर कुन सलामी सालुङबाट चाहिँ मैले बताउनु पऱ्यो भने तपाईँहरूलाई झनै झनै अब दुई तिन घन्टा नै लाग्छ भनौँ न, भिडियो बनायो भने पनि धेरै लामो हुन्छ, तर मैले एकदम मेन मेन चाहिँ निकालेर यहाँ तपाईँहरूलाई बताइदिँदैछु भनौँ न सजिलोको लागि। शरणगमन चाहिँ आन्तरिक हृदयबाट चाहिँ हामी गएको छौँ भने चाहिँ हामीलाई कुनै प्रकारको त्यस्तो अब बाधाहरू पनि नआउने रहेछ, त्यो कुरा चाहिँ हामीले बुझिसक्यौँ। र मैले आज चाहिँ यति मात्रै भन्दैछु यो भिडियोमा। हजुरले भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, अब नयाँ यहाँ जोड्नु भएको छ भने सब्सक्राइब गर्नु नभुल्नु होला। यति भन्दै म बिदा चाहे, हस्त धन्यवाद।